नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्सिकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्सिकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ कार्यक्रम स्पोर्ट्स विकमा। सवारी दुर्घटनामा घाइते भएका नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको धापाची स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। भण्डारीको स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको धापासी स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। आइतबार ट्रकको ठक्करबाट घाइते भएका ललितलाई थप उपचारका लागि सोमबार साँझ काठमाडौँ ल्याइएको थियो। बाँकेको कोहलपुर स्थित कोहलपुर शिक्षण अस्पतालमा उपचार र शल्यक्रिया सम्भव नभएपछि भण्डारीलाई उनका परिवारले काठमाडौँ ल्याएका हुन्। ललितलाई सुरुमा धनगढीको निसर्ग अस्पताल र त्यसपछि कोहलपुर शिक्षण अस्पतालमा लगिएको थियो। चिन्ताजनक अवस्थामा धनगढीबाट आइतबार राति नै कोहलपुर पुर्याइएका ललितको सिटी स्क्यान रिपोर्ट तथा अन्य चोटको रिपोर्टका आधारमा परिवारले ग्रान्डी अस्पताल ल्याउने निर्णय गरेको थियो। उनको सिटी स्क्यान रिपोर्टमा भने टाउकोमा चोट देखिएको थिएन। उनको दायाँ खुट्टा र दायाँ हातको नाडी भाँचिएको अस्पतालले जनाएको छ। यस्तै ललितलाई शरीरका धेरै स्थानमा असर देखिएको छ। उनको तिग्रा र कलेजोमा समेत गम्भीर चोट लागेको अस्पताल स्रोतले जनाएको छ। यसबाहेक भण्डारीको कम्मरको मासु समेत च्यातिएको छ। मङ्गलबार भण्डारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल ग्रान्डी अस्पताल पुग्नु भएको थियो। सदस्य सचिव सिलवालले ललितकी श्रीमतीसँग भेट गर्नुका साथै उपचारमा संलग्न डाक्टरसँग भण्डारीको स्वास्थ्य अवस्थाबारे बुझ्नु भएको थियो। सदस्य सचिव सिलवालले उपचार प्रक्रियामा लाग्ने खर्चमा राखेपछि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। चोटकै कारण ललित पछिल्लो समय राष्ट्रिय टिमबाट बाहिर रहँदै आएका थिए। विभागीय टिम पुलिसमा आबद्ध ललितले घरेलु क्रिकेटका विभिन्न फ्रेन्चाइज प्रतियोगिता खेलिरहेका थिए। क्यानले खेलाडीको जोखिम न्यूनीकरणका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने तयारी थालेको छ। ललित भण्डारीको दुर्घटनापछि क्यानले जोखिम न्यूनीकरण कोषको आवश्यकता महसुस गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको जोखिम न्यूनीकरणका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने तयारी थालेको छ। विभिन्न समयमा क्रिकेट खेलाडीमा आइपर्ने जोखिम न्यूनीकरण तथा भइपरि आउने घटनाको समाधानका लागि क्यानले आर्थिक कोष सञ्चालनको तयारी थालेको हो। यसअघि जोखिम न्यूनीकरणका लागि कोषको आवश्यकता महसुस नभएको बताउँदै अध्यक्ष चतुरबहादुर चन्दले क्यान आगामी दिनमा खेलाडीमा आइपर्ने जोखिम व्यवस्थापनका लागि छुट्टै कोष सञ्चालनमा ल्याउने तयारीमा जुटिसकेको बताउनुभयो। यो पछिल्लो समय राष्ट्रिय टिमका खेलाडी ललित भण्डारी चाहिँ मोटरसाइकल दुर्घटना भएपछि नेपाल क्रिकेट सङ्घले पनि एक किसिमले सोच्नुपर्ने एक बेला आएको छ। खेलाडी राष्ट्रिय खेलाडी भनौँ या अन्य तहको खेलाडी या प्राविधिकहरू एम्पायरलाई कुनै बेला पनि यस्तो ठुलो परिवारमा ठुलो संस्थामा घटना घट्न सक्छ र घटना घटिसके तत्काल उहाँहरूलाई दिने राहत उहाँलाई यस्तोलाई पर्ने सहयोगका लागि क्रिकेट सङ्घले पनि अब चाहिँ नयाँ कुनै सिराबाट सोच्नुपर्ने जस्तो एउटा अनुभूति भएको छ यो घटनाबाट भन्ने कुरा एउटा चाहिँ हामीले सबैले महसुस गरेका छौँ, क्रिकेट सङ्घले महसुस गरेका छ। यसको लागि पनि हामी आगामी दिनमा चाहिँ त्यही किसिमको चाहिँ एउटा किन छुट्टै उपचार कोष अथवा राहत कोष के हुन्छ त्यो किसिमको चाहिँ छुट्टै चाहिँ तयारी चाहिँ गर्ने एउटा सोचमा चाहिँ हामी छलफलमा छौँ। क्रिकेटर ललित सिंह भण्डारी सवारी दुर्घटनामा परेर उपचार गराइरहँदा क्यानले आगामी दिनमा आइपर्ने यस्ता विपत्तिको सहज निकासका लागि कोष सञ्चालनको आवश्यकता महसुस गरेको हो। भण्डारीको उपचारमा पनि क्यानले सक्दो सहयोग गर्ने अध्यक्ष चौहानले जानकारी दिनुभयो। क्यानको सबै साथीहरू जिल्लादेखि प्रदेश केन्द्र साथीहरू सबै टचमा हुनुहुन्छ। दुर्घटना भएपछि लगातार धनगढी नेपालगञ्ज र काठमाडौँ ल्याउँदासम्म सबै सम्पर्कमा छौँ र उहाँलाई तत्काल चाहिँ पुर्याउनु पर्ने भनेको ललितलाई पुर्याउनु पर्ने एउटा राम्रो हस्पिटलमा होइन उपचारका लागि त्यो चाहिँ पुर्याइएको छ। अब त्यसमा लाग्ने खर्चका लागि अब क्यानले पनि सक्दो सहयोग आवश्यक सहयोग कतैबाट केही हुँदै भएन भनेपछि त क्यानले गर्ने नै भयो र आवश्यक सहयोग चाहिँ क्यान गर्न चाहिँ यसका लागि चाहिँ एउटा तयारै हुनुपर्छ र मलाई लाग्छ दुर्घटना भएको हुनाले दुर्घटना बिमाबाट पनि सम्बन्धित अर्को पार्टी जसबाट दुर्घटना घटेको छ उहाँहरूले पनि एक किसिमको कमिटमेन्ट तत्परता देखाइराख्नु भएको छ। त्यसपछि अन्य निकायहरू राष्ट्रिय क्रिकेट परिषदले पनि मलाई लाग्छ त्यस्तो कमिटमेन्ट गरेको छ। नेपाल पुलिसकै
एउटा करेन्ट प्लेयर भए हुनाले लगायत सबै मलाई लाग्छ उहाँको परिवारलाई त्यस्तो खालको कुनै खालको मार्का नपर्ने गरेर यो पूर्व खेलाडीहरू खेलाडी सङ्घमा यसमा बढी पहल भइराखेको छ। यो चाहिँ अब हाम्रो लागि पनि एउटा सडन घटेको नयाँ किसिमको घटना भए हुनाले ललितको दुर्घटनापछि क्यानले खेलाडीहरूको बिमा समेत नगराएको भन्दै आलोचना भएको छ। तर अध्यक्ष चन्दले भने खेलाडीको जीवन बिमाको बारेमा पनि विस्तारै तयारी गर्दै जाने बताउनु भयो। तत्कालको उनीहरूको लाइफ इन्सुरेन्स या रिस्क यो दुर्घटना बिमाको लागि चाहिँ हामी छलफलमै छौँ। क्यान यो आलोचना त गर्ने त ठाउँ सधैँ छ, आलोचना गर्ने पनि एउटा लिमिट हुन्छ। क्यान चाहिँ इस्टेब्लिस नभइकन भर्खर क्यान चाहिँ आफ्नो किसिमले चाहिँ कसरी स्थापित हुँदैछ भन्ने पनि यहाँलाई थाहा छ। त्यही बिचमा कोरोनाले पनि काम गर्न सकिएन, हामीले कोरोनाको बिमा चाहिँ खेलाडीहरूको सबैको टेन्टेटिभ राष्ट्रिय टोलीको गरिसकेका छौँ र अरू उनीहरूको जीवन बिमा लगायत अन्य बिमाको सवालमा पनि हामी छलफलमा छौँ। त्यो आगामी वर्षदेखि हामी अब अर्को उसदेखि चाहिँ गर्ने तयारीमा छौँ। यसलाई चाहिँ अब परमर्श हुने कुराहरू रात दिन एकाएक सबै कुरा हुँदैन, परमर्श चाहिँ यस्ता कुराहरूमा हामीले ध्यान पुगेका छौँ। 23 वर्ष मुनिका नेपाली फुटबल टोलीका फरवार्ड राजेश परियारले भारतीय क्लबबाट खेल्ने भएका छन्। राजेशले भारतको बी डिभिजनको क्लब एआरएएफसी अहमदाबादबाट खेल्ने भएका हुन्। 23 वर्ष मुनिका नेपाली फुटबल टोलीका फरवर्ड राजेश परियारले भारतीय क्लबबाट खेल्ने भएका छन्। राजेशले भारतको एआरएएफसी अहमदाबादबाट खेल्ने भएका हुन्। गत वर्ष नेपालमा आयोजना भएको 13 दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जिताउन भूमिका खेलेका राजेशले भारतको एआरएएफसी अहमदाबादबाट खेल्ने भएका हुन्। भारतको बी डिभिजनको आई लिगका लागि अहमदाबादले राजेशलाई अनुबन्ध गरेको हो। राजेशले मंगलबार सामाजिक सञ्जाल फेसबुकबाट आफू अहमदाबादमा अनुबन्धित भएको जानकारी गराएका थिए। प्रतियोगिताका लागि बिहिबार भारत प्रस्थान गर्ने राजेशले फेसबुक मार्फत बताएका छन्। एन्फा एकाडेमीका उत्पादन राजेशले गत सिजन न्युरोड टिम एनआरटीबाट ए डिभिजन लिग खेलेका थिए। गत महिना भारतको बी डिभिजनकै क्लब मोहम्मेदन स्पोर्टिङले नेपालका युवा स्ट्राइकर अभिषेक रिजाललाई पनि अनुबन्ध गरेको थियो। आइपिएल टी20 खेल्न नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने युएई पुगेका छन्। सन्दीप क्यारेबियन प्रिमियर लिग सिपिएल खेलेर उतैबाट युएई पुगेका हुन्। इन्डियन प्रिमियर लिग आइपिएल टी20 खेल्ने नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने युएई पुगेका छन्। दिल्ली क्यापिटल्सबाट आइपिएल खेलिरहेका सन्दीप सोमबार राति युएई पुगेका हुन्। दिल्लीले सन्दीप युएई आइपुगेको जनाएको छ। वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग सिपिएल खेलेर सन्दीप युएई पुगेका हुन्। सिपिएलमा सन्दीपले 11 खेलमा कुल 12 विकेट लिएका थिए। युएई पुगेपछि सन्दीप क्वारेन्टिनमा बसेका छन्। सन्दीपले सामाजिक सञ्जालमा आफू क्वारेन्टिनमा बसेको बताएका छन्। 13 संस्करणको आइपिएल सेप्टेम्बर 19 सुरु हुँदैछ। कोरोना भाइरसको महामारीका कारण भारतमा सम्भव नभएपछि यसपालिको आइपिएल युएईमा आयोजना गर्न लागि हो। सन्दीप आबद्ध दिल्लीले किङ्स इलेभेन पञ्जाबसँग सेप्टेम्बर 20 पहिलो खेल खेल्नेछ। ओलम्पियन पौडीवाज नैना साक्यलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8 दक्षिण एसियाली खेलकुदको स्वर्ण विजेता नैनासँगै उनको परिवारका सदस्यलाई समेत कोरोना भाइरसको संक्रमण भएको छ। ओलम्पियन पौडीवाज नयना साक्येलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8 दक्षिण एसियाली खेलकुदको स्वर्ण विजेता नयनासँगै उनको परिवारका सदस्यलाई समेत कोरोना भाइरसको संक्रमण भएको छ। नैनाले मंगलबार सामाजिक सञ्जाल फेसबुकबाट आफू र परिवारलाई कोरोनाको संक्रमण देखिएको बताएकी हुन्। नैनासँगै उनका पति पूर्व बास्केटबल खेलाडी विकास शाही र छोरा इभानलाई पनि कोरोना संक्रमण भएको छ। आफ्नो घरमा रहेको एक स्टोरका सञ्चालकलाई कोरोना देखिएपछि कन्ट्याक्ट ट्रेसिङमा आफू र आफ्नो परिवारका सदस्यलाई कोरोना देखिएको नैनाले बताएकी छिन्। नैनाले धेरै सावधानी अपनाएर घरमै बस्दा समेत कोरोना देखिएको बताउँदै भाइरसलाई हल्का रूपमा नलिन आग्रह समेत गरेकी छिन्। गैर आवासीय नेपाली संघ खेलकुद प्रतिष्ठानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको कोरोना बिमा गर्ने भएको छ। बढ्दो कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै प्रतिष्ठानले खेलाडीको बिमा गर्ने भएको हो।
गैराबसी नेपाली संघ खेलकुद प्रतिष्ठानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको कोरोना बीमा गर्ने भएको छ। प्रतिष्ठानले मंगलबार एक विज्ञप्ति जारी गर्दै 13 दक्षिण एसियाली खेलकुद साग र 8 राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जित्ने खेलाडीको कोरोना बीमा गर्ने जनाएको हो। प्रतिष्ठानले साग र राष्ट्रिय खेलकुदमा स्वर्ण रजत र काँस्य विजेता खेलाडीसँगै प्रशिक्षकको बीमा पनि गर्ने भएको छ। खेलाडीको बीमाको लागि प्रतिष्ठानले नेपाल ओलम्पिक कमिटी, राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेलका संघहरूसँग समन्वय गर्ने जनाएको छ। यस्तै प्रतिष्ठानले ओलम्पिक कमिटी, राखेपर खेल संघलाई पदक विजेता खेलाडीको विवरण उपलब्ध गराउन अनुरोध समेत गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालको खेलकुद क्षेत्र प्रभावित भएको र यो जोखिमको अवस्थालाई खेलाडीलाई राहत महसुस गराउने उद्देश्यले बीमा गर्न लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बुटलको देवीनगरमा रहेको देवीनगर टेनिस कम्प्लेक्स निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि मजदुरले ज्याला पाएका छैनन्। काम गरेको रकम नपाएपछि मजदुर एवं सप्लायर्सहरूले टेनिस कम्प्लेक्समा तालाबन्दी गरेका छन्। बुटौलको देवीनगरमा रहेको देवीनगर टेनिस कम्प्लेक्स निर्माण गर्दा लागेको रकम नपाएको भन्दै मजदुर एवं सप्लायर्सहरूले टेनिस कम्प्लेक्समा तालाबन्दी गरेका छन्। निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि पाउनुपर्ने रकम नपाएको भन्दै मजदुरले कम्प्लेक्समा सोमबार तालाबन्दी गरेका हुन्। पटक पटक रूपन्देही लन टेनिस सङ्घलाई भुक्तानीका लागि आग्रह गरे पनि वर्तमान समितिले कुनै चासो नदिएको भन्दै तालाबन्दी गर्नुपरेको ओम लुम्बिनी सप्लायर्सका रामकुमार भट्टराईले जानकारी दिनुभयो। फोन गर्दा चाहिँ के हुन्छ भने सम्बन्धित पहिलाको अध्यक्ष अशोक गुरुङ हुनुहुन्छ, उहाँले तपाईँहरूलाई काम लगाएको उहाँसँग चाहिँ माग्नुहोस् भनेर चाहिँ गैर जिम्मेवारपन देखाउनु भएको छ। र यहाँ चाहिँ खास उहाँहरूले भन्दाखेरि चाहिँ के हुन्छ भने यो उपभोक्ता समितिले गरेको उपभोक्ता समिति मार्फत चाहिँ त्यो रकम तपाईँहरूले निकास गर्ने हो, हामी त यो सङ्घको पदाधिकारी हो, हामी चाहिँ यस सम्बन्धमा केही पनि जानकारी छैनौँ भन्नुहुन्छ। उपभोक्ता समितिका अध्यक्ष केशव बहादुर थापा नेतृत्वको समितिले कम्प्लेक्स निर्माण गरेको थियो। तत्कालीन समयका अध्यक्ष अशोक गुरुङले समितिसँग समन्वय गरे पनि सबै काम उपभोक्ता समितिबाट भएकाले पीडित सबैले उपभोक्ता समितिबाटै भुक्तानी पाउनुपर्ने बताउनुभयो। लन टेनिस सङ्घको अधिवेशनमा गठित स्वतन्त्र छानबिन समितिले समेत नेतृत्व हस्तान्तरणपछि बाँकी भुक्तानी नयाँ कार्य समितिले पाउनुपर्ने बताएको भए पनि नयाँ समितिले भने पीडित सामु गैरी जिम्मेवारी जवाफ दिएको गुरुङको भनाइ छ। सङ्घ संस्थाको कुरा हो, सङ्घ संस्थाको सम्पत्ति पनि छ, ऋण पनि हुन्छ, यो त नेतृत्व हस्तान्तरणसँगै सबै कुरा हस्तान्तरण हुने कुरा पनि हो। त्यस कारण त्यो समितिले पनि बाँकी भुक्तानी गर्नुपर्ने नयाँ कार्य समितिले गर्नुपर्ने भन्ने खालको निर्णय भएको र त्यसपछि यसले त्यसपछि चाहिँ मेरो जिम्मेवारीबाट चाहिँ म चाहिँ आफ्नै हिसाबले भन्दाखेरि चाहिँ मेरो कुनै पनि दायित्व नरहेको मैले बुझ्दाखेरि, तर पनि साथीहरूले त्यो निर्णय भइसकेपछि पनि सम्पर्क गर्दाखेरि गैर जिम्मेवारी खालको जवाब दिने, यो त हामीलाई थाहा छैन, अशोक गुरुङलाई गरेर माग, उपभोक्ताको अध्यक्षलाई गरेर माग भन्ने खालको यस्ता गैर जिम्मेवारी जवाफले गर्दाखेरि उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूले न्याय पाउनुपर्छ, मेरो यही माग। निर्माण समितिका अध्यक्ष केशव थापाले भने कम्प्लेक्स निर्माणको सबै हर हिसाब खेलकुद समितिलाई बुझाएको बताएका छन्। त्यस्तै रूपन्देही लन टेनिस सङ्घको अध्यक्ष सञ्जय श्रेष्ठले जिल्ला खेलकुद समितिले उपभोक्ता समिति मार्फत काम गराएको भन्दै रकमको भुक्तानीमा समितिले पहल गर्नुपर्ने बताए। उनले छानबिन समितिले एक पक्ष मात्र निर्णय गरेको भन्दै आफूले निर्णयमा हस्ताक्षर नगरेको समेत बताएका छन्। छानबिनका क्रममा जिल्ला खेलकुद विकास समितिमा बिल बिजक हेर्ने प्रस्ताव गर्दा चासो नदेखाएको भन्दै एकलौटी निर्णयमा आफूले हस्ताक्षर नगरेको उनको भनाइ छ। 2074 वैशाखबाट सुरु भएको टेनिस कम्प्लेक्सको काम 2075 फागुनमा सम्पन्न भएको थियो। 1,12,84,000 ठेक्का सम्झौता भए पनि उपभोक्ता समितिले 96,24,579 रुपियाँमा काम सम्पन्न गरेको थियो, जसमध्ये 79,03,526 रुपियाँ भुक्तानी भइसकेको भए पनि अझै 17,21,000 त्यहाँ काम गर्ने मजदुर र सामान उपलब्ध गराउने सप्लायर्सको भुक्तानी गर्न बाँकी छ। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। साबिकको विजेता पिएचसीले फ्रेन्च लिग वान फुटबलमा आज मेड्ससँग प्रतिस्पर्धा गर्दैछ। नयाँ सिजनको 2 खेलमा लगातार हार बेहोरेको पिएचसी पहिलो जितको खोजीमा हुनेछ।
साबिकको विजेता पेरिस सेन्ट जर्मेन पिएसजीले फ्रेन्च लिग वान फुटबलमा आज मेट्ससँग प्रतिस्पर्धा गर्दैछ। नयाँ सिजनको तेस्रो खेलको रूपमा पिएसजीले मेट्ससँग खेल्न लागेको हो। पिएसजी र मेट्स बीचको खेल नेपाली समयअनुसार राति 12:45 सुरु हुनेछ। घरेलु मैदानमा मेट्स विरुद्ध मैदान उत्रदा पिएसजी पहिलो जितको खोजीमा हुनेछ। आजको खेलबाट पिएसजी स्पष्ट जितसँगै पहिलो अङ्क जोड्न चाहन्छ। नयाँ सिजनका लगातार दुई खेलमा पिएसजी पराजित भएको थियो। पिएसजी सिजनको पहिलो खेलमा लेन्स र दोस्रो खेलमा मार्सेलीसँग पराजित भएको थियो। तेस्रो खेलमा भने पिएसजी जितको लक्ष्यसहित मैदान उत्रदैछ। तर मेट्स विरुद्ध पिएसजीसँग महत्त्वपूर्ण खेलाडी टिममा हुने छैनन्। नेमार मार्सेल विरुद्धको खेलमा पाएको रातो कार्डका कारण मैदान उत्रने छैनन्। युवा स्टार केलियन एम्बाप्पे कोरोना भाइरसको संक्रमणका कारण टिम बाहिर रहेका छन्। पिएसजी विरुद्ध मैदान उत्रदा मेट्स पनि पहिलो जितको खोजीमा हुनेछ। मेट्सले पनि अघिल्ला दुई खेलमा नतिजा अर्कैलाई सुम्पेको थियो। यस सिजन पिएसजी 18 स्थानमा रहेको छ, मेट्स 17 स्थानमा रहेको छ। इङ्ल्यान्ड र वेस्ट इन्डिजले कोरोना भाइरस महामारीका कारण आर्थिक समस्यामा परेको भन्दै 62 कर्मचारीलाई हटाएको छ। इसिबीले एक विज्ञप्ति जारी गर्दै 20% कर्मचारी कटौती गर्न लागिएको बताएको हो। इङ्ल्यान्ड र वेस्ट इन्डिजले कोरोना भाइरस महामारीका कारण आर्थिक समस्या हुँदा 62 कर्मचारीलाई हटाएको छ। इसिबीले विज्ञप्ति जारी गर्दै आर्थिक समस्याका कारण 20% कर्मचारी कटौती गर्न लागिएको बताएको हो। बोर्डका सिइओ टम ह्यारिसनले जारी गरेको विज्ञप्तिमा अहिलेसम्म 100 मिलियन पाउन्ड बोर्डले नोक्सानी बेहोरेको बताएको छ। विज्ञप्तिमा महामारी अझै लम्बिएर गर्मी मौसम भरि रह्यो भने नोक्सानी बढेर 200 मिलियन पाउन्ड हुन सक्ने अनुमान लगाइएको छ। बोर्डले स्थिति खराब भइसकेको भन्दै आफ्ना 62 कर्मचारीहरूलाई कामबाट हटाउने तयारी गरिसकेको छ। कोरोनाका कारण आर्थिक समस्या हुँदा यसअघि पाकिस्तान क्रिकेट बोर्ड पिसिबीले पनि आफ्ना 5 कर्मचारीलाई हटाएको थियो। यस्तै क्रिकेट अस्ट्रेलिया सिएले मे महिनामा केही कर्मचारीहरूलाई कामबाट हटाएको थियो। साथै सिएले 80% कर्मचारीहरूलाई अगस्तसम्मको 20% तलब मात्र भुक्तान गरेको थियो। अस्ट्रेलियन खेलाडी डोमिनिक थियमले युएस ओपन टेनिसको उपाधि उचालेका छन्। जर्मन खेलाडी अलेक्जेन्डर जेभेरेभलाई पराजित गर्दै थियमले पहिलो ग्रान्ड स्लाम उपाधि जितेका हुन्। अस्ट्रेलियन खेलाडी डोमिनिक थियमले युएस ओपन टेनिसको उपाधि उचालेका छन्। सोमबार भएको खेलमा जर्मन खेलाडी अलेक्जेन्डर जेभरेभलाई पराजित गर्दै थियमले पहिलो ग्रान्ड स्लाम उपाधि जितेका हुन्। दुई सेटले पछि परेको स्थितिलाई उल्टाउँदै थियमले पहिलो ग्रान्ड स्लामको उपाधिमा कब्जा जमाएका हुन्। उनले 2-6, 4-6, 6-4, 6-3, 7-6 र 8-6 सेटमा जित निकालेका हुन्। थियम यसअघि 3 मुख्य फाइनलमा पराजित भएका थिए। यसपटक समेत सुरुवाती 2 सेटको नतिजाले सोही बाटो देखाएको थियो, तर उत्कृष्ट पुनरागमनका साथ थियम युएस ओपन टेनिसको उपाधि जित्न सफल भएका हुन्। थियम सन् 2004 फ्रेन्च ओपनमा अर्जेन्टिनाका गेस्टन गारियापछि 2 सेट गुमाएर फाइनल जित्ने पहिलो खेलाडी बनेका छन्। महिलातर्फको उपाधि जापानकी नाओमी ओसाकाले जितेकी छिन्। बेलारुसकी खेलाडी भिक्टोरिया अजारेन्कालाई पराजित गर्दै ओसाकाले तेस्रो ग्रान्ड स्लाम उपाधि जितेकी हुन्। ओसाकाले पहिलो सेट गुमाए पनि लगातार 2 सेटमा जित निकाल्दै उपाधिमाथि कब्जा जमाएकी हुन्। उनले 1-6, 6-3 र 6-3 सेटमा जित निकालेकी हुन्। उनले सन् 2018 युएस ओपन र सन् 2019 अस्ट्रेलियन ओपन टेनिस जितेकी थिइन्। ओसाकाको युएस ओपन टेनिसको उपाधि भने यो दोस्रो हो। यो सँगै उनले फाइनल पुगेका सबै ग्रान्ड स्लाम जित्ने कीर्तिमान समेत कायम गरेकी छिन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।